आमाको हृदयलाई एउटी आमाले नै बुझ्न सक्छे। कुन्तीको दुःख म एक एक गरी बुझ्न सकिरहेकी थिएँ। उनको अवस्था देखेर म सखासँग उपलब्ध नगर गएँ। युद्ध आरम्भ हुनुभन्दा पहिले मैले पाण्डवहरू कहाँ जानु छ। उनीहरूको निधारमा मैले नै विजय तिलक लगाउनु छ। अर्घ्य थाल सजाएर आरती गर्नेछु। हाँस्दै हाँस्दै युद्ध भूमिका निम्ति बिदा गर्नु छ। तर अब 4-5 दिनसम्म मातासँगै रहनु छ मैले। उनी अत्यन्त अस्थिर भएकी छन्। युद्धमा जसको जित भए पनि पुत्रशोक उनको भाग्यमा लेखिएको छ। यही सोचेर दुःखले मरणतुल्य छिन् उनी। सायद कौरवहरूसँग कर्णको मृत्यु हुनेछ या पाण्डवहरू मर्नेछन्। दुईटै स्थितिमा माताले पुत्रशोक सहन गर्नुपर्नेछ। कुन पाषाणी माताको हृदय नफाट्ला र। पाण्डवहरूको दुःख दैन्यको कारण कुन्ती सदा दुखिया रहिन्। पाण्डव उनको प्रकट वेदना हो, तर कर्ण अप्रकट वेदना। जस्तो आँखाभित्र स्थिर धूलकणले अति कष्ट दिन्छ, तर त्यो पीडा कसैलाई देखाउन सकिँदैन। स्वस्थ देहमा नङको कुनामा गाडिएको काँडाले जसरी बिझाउँछ, त्यो पीडा अरू कसैलाई कसरी बुझाउने। कर्ण त्यस्तै दुस्सह पीडा हुन् माताका निम्ति। सबैले स्वस्थ शरीर हेर्छन्, तर नङको कुनामा बिझेको काँडाले कुन कष्ट दिन्छ, त्यसले सारा शरीरलाई कँपाइदिन्छ। तर म माताको दशा अनुभव गरिरहेकी थिएँ। केही वेदना मागौँ, केही मनै लिएर सहिदिउँ भएर आउँथ्यो। यति गर्न सके उनको वेदना केही कम गरिदिन सक्ने थिएँ। तर माता त अहिले पनि मेरा अघि साँचो कुरा भन्न कुण्ठित छिन्। नारी जीवनको चरम लज्जाको विषय हुन्छ कुमारी जीवनको प्रेम भावना। यद्यपि यो अति स्वाभाविक नै हो। मन छ, त्यसैले नै त्यसमा अनुभवको शक्ति हुन्छ। अनि अनुभवको शक्तिमा आवेग पनि मिले प्रेमका तरङ्गहरू लहराउँछन्। ती लहरहरू समाजको डरले किनारमा शिर ठोक्काई ठोक्काई विवेकका उत्कल स्रोतहरू भई भएर जान्छन्। कुनै समय कुनै अनजान पथिकको पाउ भिजाएर जान्छ। पानी सुकेपछि पथिकको पाउ निर्मल हुन्छ, तर लहरले बहाएर लान्छ। सारा फोहोर मैलाहरू, काँडा र पतिङ्गरहरू सबै सम्हालेर राख्छ हृदय सागरको अतल प्रदेशमा। माथि माथि त्यो देखिन्छ निर्मल छलछल सुनिल। भित्र के छ कसैले देखाउन सक्छ कसैलाई? माताको दशा केही यस्तै यस्तै छ। म माता कुन्तीसँग छाया झैं साथसाथमा छु। मन मनै भन्छु, माता म सबै जान्दछु। म पनि एक नारी हुँ, जननी हुँ, 5 पतिकी स्त्री हुँ। तपाईँको दुःखमा म आफ्नो दुःख मिलाऊ। गोपन दुःखको डाहा म भन्दा ज्यादा अरू कसले जान्दछ र? निर्मल मनले म पञ्चपतिलाई स्वीकार गर्छु। स्वयंलाई पूजाको फूल मानेर नयाँ प्रकारले फुल्दछु। देवताको चरणमा स्वच्छ भएर झर्छु। त्यति भएर पनि मेरो जीवनमा म भित्र गोपनीयता भन्ने केही छैन र? या मेरो जीवनमा कुनै व्यर्थता छैन? कसरी सम्भव छ त्यो नहुनु? जति दुःखहरू छन् म भित्र, ती सबै के म खुलेर भन्न सक्छु र? माता कुन्तीको चरणमा शिर राखेर आँसुले धोइदिए। मैले भने, माता, के हो तपाईँको मनको दुःख? के म त्यसमा भागीदार हुन सक्दिन? तपाईँका निम्ति म के गरौँ? केही त भन्नुहोस्। तपाईँकै आदेश अनुसार त मैले संसारमा अघि कहिले नभएको अध्याय रचिदिएँ, यसरी पञ्चपति वरण गरेर। अब अरू कुन दुरूह कार्य छ जुन सहन सक्दिन? किन छेड भइरहनु भएको छ? युद्धमा पाण्डवहरूको जय हुनेछ, मेरो मनले भन्छ। तपाईँ मेरो कुराको विश्वास गर्नुहोस्। जहाँ कृष्ण स्वयं अर्जुनको सारथी हुनका निम्ति तयार छन्, त्यहाँ पराजयको प्रश्न नै कहाँ उड्छ र? माताले आँसु बहाउँदै भनिन्, युद्ध अनिवार्य छ। जित जसको भए पनि वीरकै मृत्यु हुनेछ। क्षत्रिय नाश अवश्यम्भावी भएको छ। यही दुःखको विषय हो। वीर कर्णका निम्ति भयभीत छु। यदि उनले पाण्डव पक्षमा लड्न स्वीकार गरेको भए ठिक थियो। म मौन भएँ। जुन कुरा सम्भव छैन त्यसको आशा गर्दा दुखी मात्र हुनुपर्नेछ। कृष्णका सारा प्रस्ताव अस्वीकार गर्ने कर्णलाई अब कसले सम्झाउने? अनायास नै त्यस दिन माता गंगा तटतिर आइन्। देह दुर्बल, ज्वरग्रस्त र चिन्तामा शरीर क्षीण। असमयमा गंगा तटमा के काम? पुत्र शोक वरण गर्नुभन्दा पहिले कहीँ गंगामा
प्राण विसर्जन गर्ने कुरा त सोचेकी छैनन्। अर्को रथमा म उनको अनुसरण गरिरहेकी थिएँ। यस्तो आचरणका निम्ति पछि मलाई आफैसित रिस उठ्यो, तर उनलाई यस्तो अवस्थामा कसरी एक्लै छोड्नु। आफ्नो रथलाई रुखको आडमा लुकाएर माताको प्रतीक्षामा ओझेलमा बसिरहे। उनलाई देखिरहेकी थिएँ, म कुरा पनि सुन्न सकिरहेकी थिएँ। पुष्प चयनका निम्ति दासीहरूलाई यताउता पठाएँ। सुस्तरी पाइला चाल्दै उनी तटमा एक निर्जन स्थानतर्फ गइन्। त्यस ठाउँमा परम रूपवान कर्ण सन्ध्या स्नान गरेर वेदपाठ गरिरहेका थिए। उनको अङ्ग सौष्ठव अस्तगामी सूर्य रश्मिहरूमा अपूर्व शोभायमान देखिरहेको थियो। निर्मल पवित्र आभा मानौ त्यस शरीरबाट अन्यत्र छरिरहेछ, अनुहारबाट छरिरहेछ। कर्णको त्यस पवित्र रूपको दर्शन गरेर म पनि मुग्ध भएँ। एक पलका निम्ति स्मरण पनि भएन कि उनी हाम्रा चिर शत्रु हुन् र म विवाहित नारी हुँ। सूर्य प्रणाम गरेपछि कर्णले अनुहार घुमाए। कुन्तीलाई देखेर जलधाराबाट एक अन्जुली पानी उठाए र चरण धोएर प्रणाम गरे। माता, असमयमा तपाईँ यहाँ? अधिरथ सारथी र राधाको यस पुत्र म तपाईँको के सेवा गर्न सक्छु? माताले निर्भीक भावले कर्णतर्फ हेरिन्। मुक्त स्वरले भनिन्, पुत्र, सत्याश्रयी व्यक्तिले दुःख पाउँदैनन्। म सत्य प्रकट गरेर दुःख मोचन गर्न तिमी कहाँ आएकी हौ। कर्ण, तिमी सूर्यदेवको वीर्यद्वारा मेरो कुमारी गर्भबाट जन्मेका सन्तान हौ। राधा या अधिरथको पुत्र होइन। उनीहरूको नाम लिएर ममाथि व्यङ्ग्य नगर। म चाहन्छु तिमी पाण्डवहरूसँग रहौ। उनीहरू तिम्रा सहोदर भाइ हुन्। उनीहरूसँग काटमार गरेर भाइ भाइ आपसमा लडेर मर्नेछौ। म सहन सक्दिन। कर्ण, अर्जुनको मिलनमा जगत धन्य हुनेछ। मेरो जीवन धन्य हुनेछ। पुत्र कर्ण, माता पितालाई सन्तुष्ट गर्नु पुत्रको धर्म हो। मेरो वचन राखेर 5 पुत्रहरूले द्रौपदीलाई स्वीकार गरे। तिमीले पनि त्यसरी नै मेरो कुरा मान्नेछौ। यसै भरोसाका साथ आएकी छु। माथि सूर्यदेवले आफ्नो स्वरूप प्रकट गरेर भनिदिए, हो कर्ण, कुन्ती नै तिम्रो जननी हुन्। म तिम्रो पिता। कुन्तीको वचन राख्नु तिम्रो धर्म हो। मेरो पुत्र भएर धर्मनिष्ठ नै हुनुपर्छ तिमीले। कर्णले सोझो आमातर्फ हेरे। स्वर स्पष्ट थियो, माता पिता नै पुत्रको धर्म हुन्, भगवान हुन्। तर तपाईँको कुरा माने भने मेरो धर्म नष्ट हुनेछ। मेरा माता पिता हुन् अधिरथ र राधा। सन्तानलाई जन्म दिनु आफ्नो हातको कुरो होइन, तर लालन पोषण गर्नु त आफ्नो हातको कुरा हो। तपाईँले जब स्वयं आमाको कर्तव्य गर्नु भएन, मबाट फेरि पुत्रको कर्तव्यको कसरी आशा राख्नुहुन्छ? जुन सूर्यदेव सारा पदार्थ दृश्यमान गरिदिन्छन्, उनी नै मेरो पितृ परिचय गराइदिनमा अहिलेसम्म किन कुण्ठित भए? मेरो पौरुष, अहङ्कार, मान सम्मान जब सबैको अघि अपमानित भइरहेको थियो, त्यसबेला कहाँ हुनुहुन्थ्यो तपाईँ? शैशवदेखि आजसम्म जति अपमान ग्लानी सहे त्यसको दायी को हो? द्रौपदी स्वयंवरमा जब धृष्टद्युम्नले मेरो परिचय सोध्यो, सूर्यदेव त्यस समय के आकाशमा थिएनन्? मैले आकाशतर्फ नै हेरेर आफ्नो अदृश्य जन्म रहस्य खोजिरहे, तर चुपचाप हेरिरहे उनले। तब के त्यसबेला पिताको कर्तव्य गरे उनले? कुन्ती पुत्र भएको कारण भीम अर्जुनलाई सारा मौका मिल्यो, सुविधा र सहुलियत मिल्यो। के थियो मेरा निम्ति? मेरा सारा अपमान र ग्लानी तपाईँले सही रहनुभयो, तर मौन रहनुभयो जीवनभरि। आज अन्तिम क्षणमा त्यो परिचय प्रदानको मूल्य नै के रह्यो? म वचन भ्रष्ट हुन सक्दिनँ। यो कुरा कृष्णलाई पनि भनेको छु। सारा पृथ्वीसँग द्रौपदीलाई पनि पाउने प्रलोभन मैले त्याग गरिदिएको छु। यशोदालाई रुवाएर कृष्ण मथुरा आए। म यसो गर्न सक्दिनँ। कौरवहरूसँग म अनेक प्रकारले ऋणी छु, धर्मप्रति होस् या अधर्मप्रति। उनीहरूको ऋण चुकाउने एक पुरुषको धर्म हो। बिना दोष तपाईँकी बुहारी सती साध्वी द्रौपदीको अपमान र लान्छनामा मैले सहयोग दिइरहेँ। यसै दुःखको कारण आज म तडपिरहेछु। आफ्नो उही स्वार्थी माताप्रति द्वेष भाव राखेर मैले द्रौपदीसँग प्रतिशोध लिएँ। आज पश्चाताप गरिरहेछु। अब तपाईँको कुराको मान राख्न सक्ने छैन। मलाई क्षमा गर्नुहोस्। द्रौपदीसँग पनि क्षमा माग्छु। उनी सौभाग्यवती रहन्। पाण्डवहरूको जय होस्। माता धुरु धुरु रोइन्। छोरा, तिमीले अभिमान गर्नु स्वाभाविक हो, तर तिमी पाण्डवहरूको विपक्षमा लड्यौ भने द्रौपदी सौभाग्यवती रहने प्रश्न नै उठेन। पिताको घर छोडेपछि ऊ यहाँ दुःखै दुःख भोग्न आएकी छे।
कर्णले जोर दिएर भने, माता, तपाईँ आउनुको उद्देश्य बुझे मैले। ठिक छ, म वचन दिन्छु अर्जुनलाई छोडेर चारै पुत्रहरूमाथि अस्त्र उठाउँदिन, किनकि यदि अस्त्र उठाए भने उनीहरूको मृत्यु हुनेछ। अर्जुन मेरो समयोद्धा हो, उसँग बाल प्रतिद्वन्दिता पनि छ, उसकै कारणले कदम कदममा मेरो पौरुष दलित भएको छ। बस उसैसँग युद्ध गर्नेछु। मेरो कवच कुण्डल उसको पिता इन्द्रले दानमा लिएर गए, अतः सायद अर्जुनकै हातबाट मर्नेछु म। अर्जुनले मन लागे जति राज्य भोग गरोस्, नत्र हुन सक्छ मृत्यु उसको हुनेछ अनि फेरि मैले पनि मृत्युलोकमा जानुपर्नेछ। लड्दा लड्दै कि त म मरे नत्र अर्जुनको मृत्यु निश्चित छ, तर साथमा मेरो पनि मृत्यु हुने नै छ। भाइसँग प्रतिद्वन्दिता विजय पाएर आनन्द मिल्नेछ, तर भाइलाई वध गरेर भ्रातृ शोकबाट मुक्ति मिल्ने छैन। सारा जीवन मातृ स्नेहबाट वञ्चित रहे, उसका निम्ति शोक वरण गर्नबाट वञ्चित किन नरहनु। अतः जतैबाट पनि अवाञ्छित जन्मेदेखि माता पिताद्वारा परित्यक्त कर्णको मृत्यु नै सत्य हो, श्रेय हो। कर्ण मृत्युसँग डराउँदैन, तर ऊ दया, करुणा र विश्वासघातसँग डराउँछ। बिदा दिनुहोस्, यस जन्मको यही अन्तिम भेट हो। अन्तिम बेलामा भए पनि तपाईँले मलाई आफ्नो भनेर स्वीकार गर्नुभयो। अधम राधा पुत्र, यसका निम्ति कृतज्ञ छु। कुन्ती पुत्रको गौरव लिएर बाँच्ने समय बितेर गयो, जीवनमा यसैको अफसोस रह्यो। कर्णले माताको चरण धुली लियो। माताले आलिङ्गन गरेर भनिन्, पुत्र, अभागिनी आमाको आशिष यशस्वी बन। हाँसे कर्ण, म जान्दछु विजयी बन, दीर्घजीवी बन भनेर तपाईँ मलाई आशिष दिनुहुन्न। यसद्वारा 5 पुत्रको मङ्गलको पथ अवरुद्ध हुनेछ। एक पुत्र एवं पञ्चपुत्रमा पञ्चपुत्रकै जीवन काम्य हुन्छ। जेहोस् तपाईँको आशिषको पाथे बनेर यशस्वी बन्ने चेष्टा गर्नेछु। रणभूमिमा विरोचित मृत्यु वरणले नै पुरुषलाई यशस्वी बनाउँछ। तपाईँको आशिष सत्य हुनेछ। अन्तिम पलमा जीवनभरिको गुनासो सञ्चित गरेर आमालाई आहत गरी अभिमानी कर्ण गए त्यहाँबाट। लाचार जननी कुन्ती हारेर आँसु पुस्दै उभिरहिन्। भिजेको बालुवामा कर्णको पद चिन्हलाई दुवै हातमा समेटेर, कर्ण कर्ण छोरा कर्ण, तिमीभन्दा पहिले मेरो मृत्यु होस् भन्दै रोइन्। धुलोमा त्यही नै लडिन्। मैले पछिबाट दगुरेर गई उठाएँ। उनको ज्वरोले तपित देहलाई सम्हालेर भने, माता, सन्ध्या भइसक्यो। हस्तिनापुरकी रानी कुरुवंशकी वधु हुनुहुन्छ तपाईँ। यसरी असहाय भई रुँदा के भन्नेछन् अरूले। माता यस समय सानी बालिका झैँ भइन्। सारा दुःख मेरो आँचलमा हालिदिएर भनिन्, जे होस्, कसैले त म भित्रको व्यथा बुझ्छ। पञ्च पाण्डवले मेरा पुत्रहरू भएर पनि मेरो वेदना बुझ्न सकेनन्, किनकि उनीहरू पुरुष हुन्। जननीको व्यथा कसरी बुझ्ने उनीहरूले? कृष्ण, एक अनुरोध छ, अब युधिष्ठिर या अन्य भाइहरूलाई कर्णको परिचय नबताउनु। किन? बरु युद्धको समयमा अधिक सावधान रहनेछन्, उनको प्राण लिने छैनन्। मैले नसोचिकन नै भने। माताले शान्त स्वरमा भनिन्, तिमी कर्णलाई चिन्दैनौ। कसैले दया गरेर मृत्युबाट बचाइदियो भने उसलाई सहन कठिन हुनेछ। फेरि अबको युद्ध कर्ण अर्जुनको बीच होइन, जो विश्व युद्धमा परिणत भइसकेको छ। एकतर्फ न्याय छ, अर्कोतर्फ अन्याय। एकतर्फ दैवी शक्तिप्रति आस्था, अर्कोतर्फ स्वार्थ र अहङ्कारको विकटता छ। यहाँ व्यक्तिगत लाभ हानिको कुरा छैन। कर्ण चाहे आफू विपन्न होस्, तर धर्मबाट विपन्न हुने छैन। कर्णले यदि विजय प्राप्त गर्यो भने राज्य दुर्योधनले पाउनेछ। फेरि त पृथ्वीबाट न्याय र धर्म लोप भएर जानेछ। महासमरमा होमिएर जगतवासी न्याय र धर्मको प्रतिष्ठा चाहन्छन्। समूह स्वार्थ र जगत कल्याणको पथावरोध गरेर व्यक्तिगत स्वार्थलाई प्रधानता नदिइयोस्। तह जगतको मङ्गलका निम्ति मैले दुःख सहन गर्नुपर्नेछ। अब दोस्रो अरू कुनै गति छैन। माता कुन्ती एकै क्षणमा बालिकाबाट महियसी विश्व जननीमा परिणत भइन्। म उनलाई मनमनै प्रणाम गरेर धन्य भइरहेकी थिएँ। आज बिहानैदेखि पूजाको आयोजना भइरहेछ। तरह तरहका व्यञ्जन र पकवान मिठाई बन्दैछन्। शिवालयमा प्रसाद चढाएर माता फर्किसकेकी छन्। पुरोहित जन्म दिवसको पूजाको आयोजन गरिरहेछन्। कसको हो यो जन्मदिन? फेरि कसका निम्ति हो यो पूजा? माता कुन्तीको मति भ्रम त भइरहेको छैन। यसरी कुनै तिथि बिना नै जन्मदिन मनाइरहेकी छन्।
मेरो मनमा सन्देह देखेर माताले अनुच्च स्वरमा भनिन्, आज मेरो ज्येष्ठ पुत्र कर्णको जन्मतिथि हो। प्रत्येक वर्ष केवल सूर्य मन्दिरमा नै पूजा गर्थे, घरमा केही पनि गर्दैनथे, कसैले थाहा नपाउनु भनेर। तर आज कुनै भय छैन, तिमीलाई सबै कुरा थाहा छ। पुत्रको जन्मदिन एकपल्ट त पालन गरौँ। तर विदुर हजुरबालाई यसबारे थाहा नहोस्। उनको स्वर काँपिरहेको थियो। मातालाई प्रसन्न गर्नका निम्ति म पनि खुबै उत्साहपूर्वक कार्यतर्फ लागे। प्रसाद वितरण भयो। पुरोहितले पूजामा कुन्तीको ज्येष्ठ पुत्रको नाममा दीर्घ जीवनको कामना गरिरहेका छन्। माता आँसु रोक्न सकिरहेकी छैनन्। पुरोहितलाई यही धारणा दिइयो कि पुत्रहरूको मङ्गल कामनाका निम्ति पूजा आयोजन गरेकी हुन्। पुरोहितले जब सोधे कसको नाममा पूजाको सङ्कल्प गर्नुहुनेछ, तब कुन्तीले भनिन्, नामको आवश्यकता छैन, कुन्तीका ज्येष्ठ पुत्र भनेर पूजाको सङ्कल्प गरियोस्। ज्येष्ठ पुत्र गृहकर्ता हुन्छन्, अतः यसैमा सबैको शुभ सङ्कल्प मानियोस्। पुरोहितले बारम्बार कुन्तीका ज्येष्ठ पुत्र भनेर सङ्कल्प गरे अनि माताले चुपचाप आँसु बहाइरहिन्। पूजाको अन्तमा हजुरबा बेतुरसँग कुन्तीले भनिन्, आज आफ्नो धर्मपुत्र कर्णलाई छेउमा राखेर प्रसाद खुवाउने इच्छा भइरहेछ, किनकि अन्य 5 पुत्र त अहिले टाढा छन्। बेतुरले भने, यसमा यति चिन्ता किन, कर्णलाई निमन्त्रण पठाइदेऊ, मेरो घर आउनमा उसलाई आपत्ति हुने छैन। कर्ण निमन्त्रण पाएर कौरवहरूसँग परामर्श गर्न लागे। दुशासनले भने, सावधान मित्र, बहुभज्ञा नारीहरूको विश्वास छैन। फेरि विद्रोहको घरमा कुन्ती र द्रौपदी दुवै छन्। तपाईँ युद्धमा हाम्रा कर्णधार हुनुहुन्छ। अब केवल 3 दिन बाँकी छ। तपाईँलाई निमन्त्रण गर्नमा कुनै छलकपट अवश्य होला। तपाईँ नै त अर्जुनको विपद हुनुहुन्छ, अतः तपाईँलाई मार्गबाट हटाउने षड्यन्त्र हुन सक्छ। पुत्रको प्राण बचाउनका निम्ति नारी के गर्न सक्दिन र? सबैले दुशासनको कुराको समर्थन गरे। कुन्तीको निमन्त्रणालाई उपेक्षा गरिदिने सल्लाह दिए। तर कर्णले भने, कुन्तीले मलाई धर्मपुत्र मानेकी छन्, अतः उनी यस्तो नीच कार्य कहिल्यै पनि गर्ने छैनन्। तपाईहरूले यस्तो शङ्का गरेर कुन्तीको मातृत्वको अपमान गरिरहनु भएको छ। म उनका पुत्रहरूको शत्रु हुन सक्छु, तर उनको त पुत्र हुँ। उनी धर्मद्रोही कहिल्यै पनि हुन सक्दिनन्। दुशासनले फेरि भन्यो, कुन्ती तपाईँकी आमा हुन सक्छिन्, तर द्रौपदी त तपाईँकी आमा होइन। अर्जुनलाई अधिक चाहन्छे ऊ, अतः तपाईँ उसको शत्रु हुनुहुन्छ। द्रौपदीले तपाईँको भोजनमा विष मिलाउन सक्छ। कर्णले गम्भीर स्वरमा भने, कृष्ण आर्यवर्तकी श्रेष्ठ नारी हुन्। उसको मनमा पशु पन्छी कीट पतङ्गका निम्ति पनि अगाध स्नेहको सरिता बग्छ। तपाईँहरू जान्नुहुन्न, द्वैत वनमा सर्पदंशले मेरो मृत्यु निश्चित थियो। कृष्णले नै आफ्नो अलौकिक शक्तिको बलमा मेरो रक्षा गरिन्। मबाट कृतज्ञताको शब्द सुन्नु अघि नै उनी फर्केर गइन्। तर पनि पछाडिबाट उनको सागरको लहर झैँ लहराइरहेको मुक्त केश राशि र अपूर्व अङ्ग सौष्ठवलाई देखेर मैले चिने, जो जीवनदात्री हुन्। दोस्रो शब्दमा जननी हुन्। एकपल्ट जीवन रक्षा गर्छिन् भने फेरि उनले किन जीवन नाश गरिदिलिन्। निमन्त्रणा स्वीकार भयो। कर्ण विदुरको घर आए। माता कुन्तीले आग्रह साथ भोजन पस्किदिइन्। पहिले उनको निधारमा चन्दनको टीका लगाइदिइन्। प्रसाद मुखमा हालिदिएर द्रवित स्वरमा भनिन्, आज तिम्रो जन्मदिन हो। कर्णले चकित स्वरमा सोधे, जन्मदिन? मेरो जीवनमा त मैले कहिल्यै मनाइन, किनकि जुन दिन मेरा माता पिताले जलस्रोतमा पाए त्यसै दिन स्मृति दिवस भनी उनीहरूले पालन गर्दै आएका छन्। माताले छल्किरहेका नेत्रका साथ भनिन्, तर म प्रतिवर्ष तिम्रो जन्मदिनमा शिवालयमा पूजा सङ्कल्प गर्छु, दीप जलाउँछु, दान भोजन गराउँछु। तिमीलाई जनाउने उपाय थिएन। कर्णले भोजन गर्दै भने, मेरो जीवनको प्रथम अनि अन्तिम जन्मदिन मनाउने अनुभूति हो यो। कसले जान्दछ युद्धपछि म हुनेछु या? माता रुँदा रुँदै चुप भइन्। जननी हृदयको सारा आवेग खन्याएर त्यस दिन अवहेलित उपेक्षित पुत्रलाई मन अघाउन्जेल भोजन गराइन्। कर्णले पनि चुपचाप भोजन गर्दै मातालाई प्रसन्न गराउने चेष्टा गरे। भोजन गराएपछि कुन्तीले छेउमा बसाएर भनिन्, पुत्र, मेरो निमन्त्रणाबारे कौरवहरूको कटु मन्तव्य र तिमीले दिएको उत्तर मैले विदुरबाट सुनिसकेको छु। तिमीले कुनै समय जलस्रोतमा बहेकी कृष्णको उद्धार गरेका थियौ। कृष्णले पनि द्वैतवनमा तिम्रो प्राण रक्षा गरी। यो सब देखेर सोध्छु, तिमी दुईमा कहिल्यै पनि द्वेष र शत्रुता हुन सक्दैन। जुन अप्रिय घटना भयो त्यसमा
अरूको नै भूमिका छ। कौरवहरूसँग मित्रता गरेर तिमी अरूको भूल बुझाइको शिकार भयो। युद्ध अघि कृष्ण र तिमी बीच त्यो मनोमालिन्य हट्नु आवश्यक छ। कृष्ण पनि यही छे, ऊ केही भन्न चाहन्छे। कर्णले कुण्ठित स्वरमा भने, मैले त कृष्णसँग क्षमा मागिसकेँ। अन्तिम क्षणमा यो सब किन? जो बितेर गयो त्यो समय त फर्केर आउने छैन। कुन्तीले कर्णको कुरा सुनिनन्। म कहाँ आएर अनुरोधको स्वरमा भनिन्, छोरी, दुःख कम गर्नका निम्ति तिमी त जे गर्न पनि तयार रहन्छौ, यो सुनेर केही आशा जागेको थियो। कर्णले मेरो कुरा राखेन। तिम्रो कुराको मान राख्नेछ भन्ने मेरो विश्वास छ। सहजै कर्णमा तिमी प्रतिको आकर्षण धेरै कालदेखिको हो। मेरा निम्ति उसलाई अन्तिम अनुरोध गर्नेछौ। मेरो मनको द्वन्द्व र अनुहारमा खिचिएका चिन्ताका रेखाहरू देखेर माताले पुनः कोमल स्वरमा भनिन्, तिमी मेरी पुत्र वधु हौ। तिम्रो सम्मान मेरोभन्दा बढी छ। त्यस्तो धेरै केही गर्न भन्दिन जसले गर्दा पुरुवंशको कुल वधुको मर्यादामा हानि होस्। तिमी कर्णसँग यति मात्र अनुरोध गरिदेऊ, पाण्डवहरूको पक्ष लियोस् या नलियोस्, तर कौरवहरूको पक्षमा युद्ध नगरोस्। कुनै बहाना बनाएर युद्ध क्षेत्रबाट टाढा रहोस्। गोविन्दसँग सोध्यो भने उनले उपाय पनि बताइदिनेछन्। बस यति गर्नाले मेरो अभागी पुत्रको प्राण रक्षा हुन सक्नेछ। माताको असहायता म बुझिरहेकी थिएँ। अनुरोध गरेको कारण म सहमत भएँ। मेरा प्रतीक्षामा बसेका थिए कुन्ती पुत्र कर्ण। म उनीसँग केही भन्न चाहन्छु। यो सुनेर उनको हृदय धड्किरहेको थियो। मायासँग म कक्षमा आएँ, उनलाई प्रणाम गरेँ। मलाई देख्न साथ कर्णले सारा अनुपात पश्चाताप भुले, तर सायद स्वयंवर सभाको पराजय पनि याद आइरहेको थियो। व्यङ्ग्यले भरिएको स्वरमा भने, समग्र आर्यवर्तकी भावी राजरानी कृष्णले अब सुतपुत्र कर्णलाई कुन अनुरोध गरेर अपराध गराउन चाहन्छन्? यस दैन भूमिकामा मैले मायालाई माध्यम बनाएर आफ्नो अनुरोध प्रकट गरिदिएँ। कर्णले अट्टहास गरे, युद्धमा मेरो मृत्यु निश्चित जानेर पनि कृष्ण मलाई आत्महत्याका निम्ति प्रवर्तित गरिरहेकी छन्। मेरो जीवनमा आत्महत्याको विशिष्ट घडी आएको थियो। कृष्णको स्वयंवरको दिन थियो, तर आत्महत्या का पुरुषको कार्य हो। यही सोचेर सारा अपमान र कृष्णको अन्याय विचारले उत्पन्न आत्मग्लानीको बावजुद पनि आत्महत्याबाट निवृत्त भएँ। अनि आज जीवनको अन्तिम समयमा मलाई विरोचित काया त्यागको सुझावबाट कृष्ण वञ्चित देख्न चाहन्छन् किन? आहत स्वरमा मैले मायालाई भने, माया, कस्तो भावपूर्ण भावना हो। युद्धबाट निवृत्त हुनुको अर्थ संसारमा दीर्घजीवी भएर बाँच्नु हो। यही माताको इच्छा हो। यस भयावह समरमा कर्णको जीवन विपदमा छ भन्ने जानेर माता चिन्तित छिन्। अतः माताको दुःखमा दुखी भएर अनुरोध गरिरहेछु, युद्ध सधैँ रहँदैन। युद्धको अन्तमा पृथ्वीमा धर्म र शान्तिको पुनः प्रतिष्ठा हुनेछ। तब पाण्डव र कर्ण मिलेर राज्य चलाउनमा कुनै बाधा रहने छैन। सुपुरुषहरू एकमन भएर शासन गरे भने समग्र मानव जातिको कल्याण हुनेछ। यसलाई कर्णले कसरी आत्महत्या मानिरहेका छन्? कर्णले गम्भीर स्वरमा भने, सुनेकी थिएँ, कृष्ण आर्यवर्तकी एक विदुषी एवं शास्त्रज्ञ महिला हुन्, तर दीर्घ जीवनका निम्ति उनीसँग अर्थ छ जीवित रहने उमेर। यो सोचेर आश्चर्य भइरहेछ। जीवनको लोभमा कसैले बहाना बनाएर युद्ध क्षेत्रबाट टाढा भिरु या का पुरुष चाहिँ रहन सक्छ र? यस्तो जिउनु त मृत्युभन्दा नराम्रो हो। कमसे कम कर्ण यस्तो का पुरुष होइन। कर्ण त समस्त पुरुवंशलाई ध्वंस गरेर हस्तिनापुरको राजा बन्न सक्छ। तर राजसिंहासनको मोह कर्णको होइन। कर्ण विरोचित मृत्युलाई बरु श्रेष्ठ ठान्छ। अतः माताले यस्तो अनुरोध गरेर मेरो पौरुषलाई अपमानित गरिदिएन्। उनको यो अनुरोधको म मान राख्न सक्दिनँ। कर्णको अहङ्कार सहन गर्न सकिरहेकी थिइनँ। मैले माताको मन राख्नलाई यो अनुरोध गर्न आएकी थिएँ। तब के उनी सारा पुरुवंशलाई ध्वंस गर्ने हाँक पिड्दैछन्? उनी के अर्जुनको वीरता जान्दैनन्? म खिन्न भएँ। मायालाई बीचमा राखेर भने, माया, वीरता र शौर्य पुरुषको गौरव हो, तर माता पिता र गुरुजनको उचित श्रद्धा भक्ति गर्नुपर्ने सफल व्यक्तित्वको अभिन्न अङ्ग हो। अर्जुनले माताको कुरा राखेर अन्य 4 भाइसँग आफ्नै स्त्रीको भाग लगाए। अर्जुन के वीर पुरुष होइनन्? कर्णले हाँसो उडाउँदै भने, भाद्रे, तपाईँका पति वीर छन्, म मान्छु, तर कस्तो पुरुष हो यो बुझ्न सकिन।
म यदि अर्जुनको स्थानमा भएको भए, यदि स्वयंवरमा विजय गरेको वर नारीलाई भाइहरूसँग मिलेर भोग गर्ने माताले आदेश दिएको भए म उल्लङ्घन गरिदिने थिएँ। प्राण प्रियालाई लिएर राज्य नै त्याग गरिदिने थिएँ। जब कुन्ती पुत्रको रूपमा माता यदि कृष्णलाई पत्नीको रूपमा ग्रहण गर्ने आदेश दिन्छन् भने पनि म त्यो तुरुन्त अस्वीकार गरिदिन्छु। उचित कुराका लागि माताका निम्ति प्राण हाजिर छ। अनुचित कुरालाई अन्धा भएर मानिलिनुमा म पौरुषको परिचय मान्दिनँ। अर्जुन र ममा यही मात्र अन्तर छ। जड भएर उभि अहङ्कार र पौरुषका माथि उठ्दै गरेका शिखाहरूमा म पिल्सिरहेँ। पुनः प्रणाम गरेर फर्किरहेको थिएँ। कर्णले नम्र र कोमल स्वरमा भने, भाद्रे, तिमी मेरा साना भाइकी पत्नी हौ, पुत्र वधु सरह हौ, सौभाग्यवती रहौ। तिमीले मेरो जीवन रक्षा गरेकी छौ। यस हिसाबले जननीको स्थान पनि अधिकारमा लियौ। तिमीलाई अभिशप्त यो राधा पुत्र प्रणाम गर्दछ। यस जन्मको सारा अपराध क्षमा गर्नु। पर जन्ममा प्रायश्चितको अवसरको प्रतीक्षा गर्नेछु। कर्णले दुवै हात जोडेर सिक्त नेत्रले बिदा मागे। नारीको मन पनि कस्तो अचम्मको हुन्छ। अलिकति अघिसम्म कर्णको अहङ्कारलाई घृणा गरिरहेकी थिए। अब उनको सजल नेत्र र वेदनाले भरिएको शब्दले मेरो मनको किल्लालाई तहस नहस पारिदियो। मन लागिरहेको छ आँचलको आडमा लिउँ उनलाई। यस दुर्लभ पुरुषलाई ध्वंसको मुखबाट बचाउन पाए। मैले अश्रुल स्वरमा भने, मेरो भाइको बुझाइमा भएको गल्तीको कारण स्वयंवर सभामा जुन अपमान र ग्लानी तपाईँले सहनु पर्यो, त्यसका निम्ति पुत्रवधुको रूपमा म क्षमा चाहन्छु। यस जन्ममा यो आखिरी भेट हो। पुत्रवधु सदा क्षमाको पात्र हुने गर्दछ। यति भनेर कर्ण कक्षबाट बाहिर गए। एकचोटि पनि पछि फर्केर नहेरी रथमा बसे।